बाइबल भित्र संख्याहरूको यानी कि नम्बरहरूको अर्थ छ। 1 नम्बरको अर्थ छ, 2 को अर्थ छ, 3 को, विशेष गरेर 3, 5, 7 अनि 10, 12, 14 बाइबलमा संख्याहरूको विशेष अर्थ छ। अनि आज म तपाईसँग एउटा संख्याको बारेमा, यसलाई सुरुमा संख्या भनेर बुझ्नु होला, अनि संख्यालाई हामी अर्थ्याउँदै जान्छौँ भविष्यको हप्ताहरूमा। अनि अघि पास्टर प्रतिमाले भनिसक्नु भएको छ, हामी एउटा रहस्यमय कुरा, रहस्यमय सिरिजभित्र छिर्न लागेका छौँ। अनि हजुर, म तपाईसँग आउँदो दिनहरूमा एउटा गहकिलो विषय जो चाहिँ बाइबलमा 7 भनेर चिन्छौँ, अनि 7 फिस्ट अफ द लर्ड होइन, नडराउनुहोस्, किनभने 7 वटा चाडहरूको विषयमा अहिले व्यापक चर्चा परिचर्चाहरू पनि भइराखेको अवस्था छ। म त्यहाँ जान चाहदिनँ, तर बाइबल भित्र भएको एकदमै बढी बाइबलमा मेन्सन भएको एउटा बिब्लिकल टर्म यानी कि 7 स्पिरिट्स अफ गॉड, 7 स्पिरिट्स अफ गॉड हाम्रो टपिक रहनेछ, परमेश्वरका 7 आत्माहरू। अनि यसलाई बडो गहनता र सम्पूर्ण अध्ययनको साथमा अगाडि बढ्नुपर्ने हुन्छ। यसैले म तपाईसँग अनुरोध के गर्छु भने तपाईको नोटलाई तयार गर्नुहोस्, ताकि यी संख्याहरू अथवा यी वचनका रेफरेन्सेसहरू तपाईले लेखिकन यसलाई भविष्यमा चेक गर्न अथवा यसलाई भविष्यमा तपाईले अध्ययन गर्न सक्नुहुन्छ र अरूलाई अध्यापन पनि गराउन सक्नुहुन्छ। हाम्रो टपिक छ 7 स्पिरिट्स अफ गॉड। यो भन्दै गर्दा सुरुमा एउटा कुरा, मैले यो मेसेज रेकर्ड पनि हुँदैछ, सुरुमा एउटा कुरा के अवगत गराउन चाहे भने 7 स्पिरिट्स अफ गॉड भनेर मैले भन्दै गर्दा 7 वटा पवित्र आत्मा भनेको होइन। पवित्र आत्मा एउटै हुनुहुन्छ, परमेश्वर पिता, परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट अनि परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। अनि हामी जसलाई अंग्रेजीमा ट्रिनिटी पनि भन्छौँ। जबकि तपाईलाई यो पनि अवगत गराउँ, ट्रिनिटी भन्ने शब्द बाइबलमा छैन। देयर इज नो वर्ड कल्ड ट्रिनिटी इन बाइबल। बाइबलमा ट्रिनिटी भन्ने शब्द छैन। मजाको कुरा त बाइबलमा बाइबल भन्ने शब्द पनि छैन। हामी जसलाई बाइबल भन्छौँ, बाइबल भित्र बाइबल भन्ने शब्द पनि छैन। बाइबल भन्दा पनि स्क्रिप्चर, वचन, धर्मशास्त्र भन्ने शब्द चलाइएको छ। यसको मतलब हामीले चलाएको शब्द गलत हो भन्न खोजेको होइन। बाइबल भित्र बाइबलै छैन, बाइबल भित्र क्रिसमस छैन, बाइबल भित्र गुड फ्राइडे छैन, बाइबल भित्र इस्टर छैन, बाइबल भित्र ट्रिनिटी छैन। मैले भने यी शब्दहरू बाइबलमा छैन। बाइबल भित्र 5 फोल्ड मिनिस्ट्री भन्ने शब्द छैन। यद्यपि म आफै 5 फोल्ड मिनिस्ट्रीको शिक्षा दिने मान्छे हुँ, तर बाइबलमा के छ त? प्रेरित छ, अगमवक्ता छ, प्रचारक छ, पास्टर छ, शिक्षक छ, जसको बारेमा मैले व्यापक रूपमा थुप्रै जुमहरूमा सिकाएको छु, थुप्रै पास्टर्सहरूलाई मैले ट्रेन अप गरेको छु। तर 5 फोल्ड मिनिस्ट्री भन्ने टर्मिनोलोजी बाइबलमा छैन। त्यस्तै प्रकारले मैले भने परमेश्वर पिता, परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट, परमेश्वर पवित्र आत्मा बाइबलमा लच्याप्रै छ। अनि ट्रिनिटी भन्ने शब्द चाहिँ बाइबलमा छैन, अथवा त्रिएकत्व, त्रिएक भन्ने शब्द बाइबलमा छैन। बाइबलमा ट्रियुन भन्ने शब्द पनि छैन। तर हामी के भन्छौँ बाइबलमा? आत्मा, प्राण अनि शरीर, स्पिरिट, सोल एन्ड बडी भन्ने कुरा बाइबलमा छ। तर त्रिएकत्व भन्ने, ट्रियुनिटी भन्ने शब्द बाइबलमा
छैन। तर म तपाईलाई आज तपाई धेरै अध्ययनशील व्यक्तिहरू पनि आउनुहुन्छ, यो कुराको जानकारी गराउँ। बाइबल भित्र 7 स्पिरिट्स अफ गॉड भन्ने कुरा लछ्याप्रै लेखिएको छ। मैले तपाईलाई सुरु गराउनु पर्ने सायद यशायाबाट हो, तर म तपाईको जानकारीको निम्ति एक दुईवटा स्क्रिप्चर्सलाई पढ्न माग्छु। सबभन्दा पहिला मसँग तपाईले प्रकाश 1 अध्यायको 4 पदलाई पल्टाउनु होला। मैले तपाईलाई बाइबलले प्रमाण दिन सकिन भने मैले सिकाएको कुरा सही ठहर्दैन। प्रकाश 1 अध्यायको 4 म यसरी पढ्छु। रेभेलेसन 1:4 यूहन्नाबाट एशियामा भएका 7 वटा मण्डलीहरूलाई, 7 वटा मण्डलीहरू, 7 चर्चेस, उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट, 7 आत्माबाट, 7 स्पिरिट्सबाट, 7 आत्माबाट। सो हामीले पहिलो प्रमाण के हेर्यौं बाइबलमा? 7 आत्मा, 7 स्पिरिट्स भन्ने कुरा स्पष्टसँग लेखिएको छ। यसलाई म थप प्रमाणीकरण अंग्रेजी बाइबलबाट पनि गर्न मान्छु। Revelation chapter 1 verse 4. John to the 7 churches that are in Asia. Grace to you and peace from him who is and who was and who is to come, and from 7 spirits who are before his throne. 7 spirits. सायद तपाईहरुमध्ये कतिजना यो वचनमा अघिबाटै जानकार हुनुहुन्थ्यो भने प्रभुलाई धन्यवाद दिनुस्। हामी यसको गहिरो कुराहरू आउँदो साताहरुमा हेर्नेछौँ। 7 स्पिरिट्स अफ गॉडलाई हाम्रो जीवनमा कसरी काम गर्न दिने। अनि म तपाईलाई भन्छु, यो कुरो हामीले पत्ता चाहिँ पायौं र हामीले जीवनमा प्रयोग गर्यौं भने हाम्रो सेवाकाई बेग्लै हुन्छ। हाम्रो जीवन जिउने शैली, हाम्रो मिनिस्ट्रीको ढाँचाहरू बडो बेग्लै हुन्छ। त्यसकारणले गर्दा म तपाईलाई बिब्लिकल कुरामा अर्को रेभेलेसनकै 4 को 5 लाई पनि हेर्न मान्छु। प्रकाश 4 को 5, प्रकाश 4 को 5। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका 7 वटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका 7 आत्माहरू हुन्। परमेश्वरका 7 आत्माहरू हुन्। 7 प्रकारको पवित्र आत्मा होइन, तर 7 spirits of God. This is Bible. प्रकाशित वाक्य 5 को हामी 6 लाई पनि पढ्नेछौँ। तब मैले एउटा थुमा, प्रकाशित वाक्य 5 को 6, तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7 वटा सिंह र 7 वटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्। परमेश्वरका 7 आत्मा हुन्। इट्स इन द बाइबल। ऑल राइट। अब म तपाईलाई एउटा अर्को आई ओपनिङ स्क्रिप्चरलाई खोल्न मान्छु। मसँग जकरिया 3 को 9 लाई पनि खोल्नु होला। जकरिया 3 को 9। यहोशूको सामु राखिएको ढुङ्गालाई हेर, त्यसमा 7 वटा आँखा छन् र म त्यसमा लेखोट खोप्ने छु
र एकै दिनमा यस देशको पाप हटाउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जकरिया 4:10, जकरिया 4:10, जकरिया 4:10। साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरुबाबेलको हातमा तिनीहरूले साहुल देख्दा मानिसहरू रमाउनेछन्। यी 7वटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छ। यी 7वटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्। बाइबलले भन्छ परमप्रभुका 7वटा आँखाहरूले सारा पृथ्वीलाई अवलोकन गरिरहनुहुन्छ। तपाईलाई थाहा छ यसको एउटा टेक्निकल कारण पनि छ। पृथ्वीमा जम्मा 7वटा महादेशहरू छन्। देयर आर 7 कन्टिनेन्ट्स अन अर्थ। अनि बाइबलले बताउँछ परमप्रभुले हरेक कन्टिनेन्टलाई 7वटा आँखाले हेरिरहनुहुन्छ। तपाईँ एसियामा हुनुहोस्, तपाईँ युरोपमा हुनुहोस्, तपाईँ नर्थ अमेरिकामा, साउथ अमेरिकामा, अफ्रिकामा, तपाईँ अस्ट्रेलियामा या तपाईँ एन्टार्क्टिकामा हुनुहोस्, परमेश्वरका 7 आँखाहरू तपाईँ र म माथि पर्दा रहेछ। कहिलेकाहीँ यसो हेर्दै गर्दा अमेरिका मात्रै सुरक्षित छ कि जस्तो देखिन्छ। कहिलेकाहीँ हामी त एसियामा किन जन्मियौँ भने जस्तो पनि लाग्दो हो कतिलाई। तर परमप्रभुका आँखाले कसैलाई छुट्याउनुहुन्न। उहाँले संसारको 7वटा महादेशलाई हेर्नुहुन्छ, निहाल्नुहुन्छ, अनि उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ जति उहाँको दृष्टिभित्र पर्छ। म तपाईलाई यहाँ के सिकाउन खोज्दैछु भने परमप्रभुको 7 आत्माको अभिषेकमा जिउनु भनेको चाहिँ हामी हर तरहले सुरक्षित रहनु, हर तरहले हामी पवित्र रहनु, हामी हर तरहले सिद्ध रहनु, हामी हर तरहले पूर्ण रहनु, अनि मजाको कुरा हामी हर तरहले प्रशस्त रहनु, हामी हर तरहले जति नै तनाव र जति नै के भन्छ तपाईको प्रेसर, जति नै व्यस्तताको बीचमा पनि विश्राममा रहन सिक्नु, रेस्टमा बस्न सिक्नु, र जति नै कुराहरू प्राप्त नगर्दा पनि हामी कम्प्लिसनमा यानी कि उहाँको पूर्णतामा बस्न सिक्नु हो भने हामीलाई परमप्रभुका 7 आत्माहरूको अभिषेक चाहिन्छ। We need the anointing of the 7 spirits of God. किनभने जब हामी बाइबलमा 7 को अर्थलाई हेर्छौँ भने 7 ले मैले अहिले भर्खरै भनेको जस्तै 7 भनेको एउटा पवित्र संख्या हो। 7 ले सिद्धतालाई देखाउँछ, पर्फेक्सन। 7 ले फुलनेसलाई देखाउँछ, पूर्णतालाई। 7 ले प्रशस्ततालाई देखाउँछ, एबन्डेन्स। 7 ले विश्रामलाई देखाउँछ, रेस्ट। 7 ले पूर्णतालाई देखाउँछ, कम्प्लिसन। अनि 7 ले सुरक्षालाई देखाउँछ, सेफ्टी। मैले तपाईलाई 7 को 7 वटा अर्थहरू बताएँ। Let me repeat. It's a sacred number. It talks about perfection, fullness, abundance, rest, completion, and safety. नेपालीमा भनौं पवित्रता, सिद्धता, पूर्णता, प्रशस्तता, विश्राम अनि कम्प्लिसन भन्छ जसलाई है, यो पनि पूर्णतामै आउँछ। र अर्को चाहिँ मैले भने सेफ्टी। हामी परमप्रभुको 7 आत्माको कभरिङमा
7 स्पिरिट्स अफ गॉड को कभरिङमा चाहिँ हामी पर्यौं भने हामी सुरक्षित पनि रहन्छौं। एकचोटी म तपाईसँग फेरि यूहन्ना 14 को 16 खोल्न चाहन्छु। सबैले मसँग यूहन्ना 14 खोलिदिनु होला। ओके, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यो चाहिँ हाम्रो नेपाली बाइबलको अनुवाद हो। यसलाई म एम्प्लिफाइड भर्जनबाट पढ्दैछु। And I will ask the Father and he will give you another comforter. यही शब्द चलाएको छ, कम्फर्टर। तर यहाँनिर हेर्यो भनेदेखिलाई एम्प्लिफाइड बाइबलमा चाहिँ यो शब्दलाई पवित्र आत्मालाई 7 वटा शब्दमा डिफाइन गरेको छ। कम्फर्टर यानी कि सान्त्वना दिनुहुने, त्यसपछि भनेको छ काउन्सिलर सल्लाह दिनुहुने, हेल्पर सहयोग दिनुहुने, इन्टरसेसर हाम्रो निम्ति प्रार्थना गरिदिनुहुने हामी सँगसँगै, एडभोकेट भनेको छ हाम्रो पक्षमा बोलिदिनुहुने, स्ट्रेन्थनर हामीलाई बलियो र सशक्त बनाउनु हुने, र अर्को चाहिँ स्ट्यान्ड बाई सधैँभरि हामीसँग रहिरहनु हुने, हामीसँग उभिरहनु हुने भनिएको छ। यसकारणले गर्दा म तपाईलाई के बताउँदैछु भन्दाखेरि पवित्र आत्माको 7 वटा प्रकटीकरणहरू छन्। वरदान होइन है, यो वरदान 9 वटा छ, फलहरू पनि 9 वटा छ। तर 7 स्पिरिट्स अफ गॉड को चाहिँ 9 वटा आफ्नै आफ्नै नामहरू छन्। अनि बाइबलले स्पष्ट रूपमा के बताउँछ भने प्रभु येशू ख्रीष्टमा 7 आत्मा ओर्लनु भएको थियो। जीसस carried 7 spirits in his life. येशू ख्रीष्टमा 7 आत्माको पूरा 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 भरपुरी थियो। सो यसको बारेमा एकदमै तपाईले जान्नु भएको वचन चाहिँ यशाया 11 अध्याय हो। म नेपाली बाइबलबाट यशाया 11 अध्यायको 2 पदलाई तपाईको सामुने पढ्न चाहन्छु। 1 देखि यीशुको ठुटाबाट एउटा टुसा निस्कने छ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउने छ। यो यीशु प्रभुको बारेमा गरिएको अगमबानी हो। अनि बाइबलले भन्छ 2 लाई हेर्नु होला। परम प्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परम प्रभुको भएको आत्मा। यहाँनिर तपाईले 7 स्पिरिट्स अफ गॉड प्रभु येशूमा हुनुहुन्थ्यो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यहाँनिर परम प्रभुको 7 आत्माहरूको नाम एक वटा दिएको छ, एक वटा। नम्बर 1 तपाईले लेख्नु पर्ने हुन्छ अनि यसलाई तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। म तपाईलाई अर्को हप्तादेखि यसको एक वटा नामको अर्थ र हाम्रो जीवनमा उहाँलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सिकाउँछु। नम्बर 1, यदि कोही मेरो नानीहरू एडमिन हुनुहुन्छ भने तपाईले
लेखिदिनु भए पनि हुन्छ। नम्बर 1 इङ्ग्लिशमा भन्नु भनेदेखिलाई द स्पिरिट अफ द लर्ड। नम्बर 1 परम प्रभुको आत्मा, द स्पिरिट अफ द लर्ड, परम प्रभुको आत्मा। That's a different spirit. Number 2 the spirit of wisdom, बुद्धिको आत्मा। म यसै 11 को 2 बाट बोल्दैछु है, बुद्धिको आत्मा। नम्बर 3 the spirit of understanding, यानी कि समझको आत्मा, the spirit of understanding, समझको आत्मा। the spirit of counsel, यानी कि सल्लाहको आत्मा, the spirit of counsel, COUN, no, spelling is wrong, COUNSEL, COUNSEL। since यो टिचिङ मिनिस्ट्री भएकोले गर्दा तपाईलाई मैले स्पेलिङ पनि बताएकोमा मलाई अन्यथा नसम्झिदिनु होला। म एउटा टिचर भएको कारणले गर्दा तपाईलाई करेक्सन गरे। थ्यांक यू अमर भाइ, गॉड ब्लेस यू। ओके, द स्पिरिट अफ काउन्सिल, काउन्सिल होइन है, काउन्सिल यानी कि सल्लाहको आत्मा। काउन्सिल भनेको चाहिँ परिषद हो, त्यो चाहिँ कमिटी भयो। काउन्सिल भनेको चाहिँ सल्लाह। त्यसपछि द स्पिरिट अफ माइट, यानी कि शक्तिको आत्मा। यो अर्कै प्रकार, द स्पिरिट अफ माइट, MIGHT, द स्पिरिट अफ माइट, द स्पिरिट अफ माइट। थ्यांक यू। नम्बर 5 है। नम्बर 6 द स्पिरिट अफ नलेज, यहाँ भनेको छ ज्ञानको आत्मा। द स्पिरिट अफ नलेज, थ्यांक यू, ज्ञानको आत्मा। एन्ड द स्पिरिट अफ द फियर अफ द लर्ड, द स्पिरिट अफ द स्पिरिट अफ द फियर अफ द लर्ड। यहाँ भनेको छ परम प्रभुको भएको आत्मा। तपाईले नोट लेख्न भ्याउनु भएन भने पनि यसै 11 को 2 मा 7 वटा टिक लाउन सक्नुहुन्छ। परम प्रभुको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, शक्तिको आत्मा, ज्ञानको आत्मा र परम प्रभुको भएको आत्मा। BSI बाइबल सोसाइटी अफ इन्डियामा अलिकति क्लियर छैन, तर नेपाल बाइबलमा क्लियर छ। फेरि हेर्नु होला, परम प्रभुको आत्मा 1, बुद्धिको आत्मा 2, समझको आत्मा 3, सल्लाहको आत्मा 4, शक्तिको आत्मा 5, ज्ञानको आत्मा 6, परम प्रभुको भएको आत्मा 7। 7 स्पिरिट्स अफ गॉड येशू ख्रिस्टमा हुनुहुन्थ्यो र नै 3 देखि उहाँको रिजल्टको बारेमा बताएको छ। 11 को 3 देखि परम प्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन, कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकताका साथ गर्नुहुनेछ। पृथ्वीका गरिबहरूको लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ, उहाँको कम्मरको पटुका सत्यता हुनेछ हो, र बुवासो चाहिँ थुमासित बस्नेछ र चितुवा पाठासित सुतेर बस्नेछ। बाछा सिंह र 1 वर्षे पशु एकैसाथ रहनेछन्। पूर्णता किन जरुरी पर्छ पवित्र आत्माको 7 वटा प्रकटीकरण भनेर तपाईलाई बताउँदै गर्दाखेरि मसँग एकचोटी अनुरोध गर्छु। एफिसी 5 को 18 खोल्नुहोस्। दिस इज अ भेरी फेमस स्क्रिप्चर, अत्यन्तै फेमस वचन हो यो। एफिसी 5:18। आज तपाईहरुलाई मैले एकदम बढी रेफरेन्स दिदैछु अनि म एकदमै सधैँ भन्दा अलिकति स्लो बोल्दैछु। मेरो नेचर भन्दा अलिकति अर्कै बोलेको जस्तो पनि कतिले लाग्दै होला, तर आज म तपाईसँग गहिरो कुरा गर्दैछु है त। एफिसी
5:18 दाख मध्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। यहाँ 7 आत्माको कुरा त गरेको छैन, तर पवित्र आत्माले भरिपूर्ण हुनु भन्ने कुरालाई एन्करेज गरेको छ। अनि यो भनेको चाहिँ पवित्र आत्माले भरिपूर्ण हुनु भन्ने कुरालाई ग्रीक बाइबलले के भनेको छ भन्दाखेरि पवित्र आत्मा पाएर स्टिमुलेटेड हुनु, यानी कि उत्तेजित हुनु, एक्साइटेड पनि भनेको छ कति ठाउँमा, एन्करेज्ड हुनु, उत्साहित हुनु, प्रोभोक्ड पनि भनेको छ, कहिलेकाहीँ उक्सिनु, अराउज्ड भनेको छ, एकदमै फैलिएर बढेर आउनु। अनि अर्को शब्द चाहिँ के भनेको भन्दाखेरि एनर्जाइज्ड, जहिले पनि शक्तिशाली हुनु, जुन यहाँनिर भरिपूर्ण हो भन्ने शब्द चलाएको छ नि। नेपाली बाइबलमा चाहिँ भरिपूर्ण हुनु भनेपछि हामी अगाउनु मात्रै भनेको जस्तो बुझ्छौँ, तर ओरिजिनल ग्रीक बाइबलमा हेर्दै गर्दा चाहिँ यो अर्थ भनेको छ, तिमीहरू उत्तेजित हुनु पवित्र आत्माद्वारा, जहिले पनि उत्साहित हुनु, उक्सिनु है, वृद्धि भएर माथि आउनु, एकदमै सशक्त हुनु र एक्साइटेड हुनु, यानी कि उत्तेजित हुनु, हजुर एकदमै एक्सपेक्टिङ हुनु भन्ने कुरा बाइबलले बताउँछ। अनि एक्सक्युज मी, सरी, आई एम रियली सरी, एक्सक्युज मी। थ्याङ्क यू लर्ड। अनि यस कारणले गर्दाखेरि हामीलाई पवित्र आत्माको फुलनेस, पवित्र आत्माको भरपुरी, उहाँको स्टिमुलेसन, उहाँको एन्करेजमेन्ट, उहाँको प्रोभोकिङ अघि, अनि उहाँको एनर्जी, उहाँको एक्साइटमेन्ट हामीलाई जरुरी पर्छ। अनि म तपाईलाई अर्को हप्तादेखि एकवटा आत्मा, सबैभन्दा पहिला द स्पिरिट अफ द लर्ड, परमप्रभुको आत्मा हामीलाई किन चाहिन्छ, कति बेला चाहिन्छ, कस्तो अवस्थामा चाहिन्छ, हामी विशेष गरी सेवाकाई गर्ने व्यक्तिहरूलाई हामी पवित्र आत्मा हामी स्वागत गर्छौं त भन्छौं, तर पवित्र आत्माको 7वटा जुन चाहिँ मेनीफोल्ड मेनिफेस्टेशन्स छ उहाँको, यानी कि 7-fold मेनिफेस्टेशन्स भनौँ न, उहाँको 7 आत्माको कार्यहरूलाई हामीले जीवनमा देखेका छौं कि? म तपाईलाई भन्न चाहन्छु, मैले मेरो मिनिस्ट्रीमा सबैभन्दा छिटो वृद्धि देखेको एउटै कारण हो, मैले परमप्रभुको 7 आत्मालाई जीवनमा जहिले पनि वेलकम गर्छु अनि म उहाँको 7 स्पिरिटसँग जोडिन्छु। एक्सक्युज मी, म मिनोरा बालेर पूजा गर्ने व्यक्ति होइन, तर परमप्रभुको 7 आत्माको अभिषेकलाई म स्वागत गर्ने व्यक्ति हुँ। अनि तपाईले रेभेलेसन 3 मा हेर्नुभयो भने बाइबलले के भन्छ भने सामदानमाथि येशू प्रभु हिँड्नु भएको थियो। 7वटा मण्डलीहरू, 7वटा सामदान, परमप्रभुको 7 आत्मा, सिंहको कुराहरू पनि गरेको छ, जम्मै कुरा रिलेटेड छ योसँग। र मैले तपाईलाई यो मिनोरा भिडियोमा प्रदर्शन गरेर हामीले मिनोरा पुज्नुपर्छ, मिनोरा बाल्नै पर्छ, अनि दियो बालेको जस्तो हाम्रो चाहिँ अरूले दियो बाल्छन् हामी चाहिँ मिनोरा बाल्छौं भनेको चाहिँ होइन थियो। तर यो बाइबलसँग के छ त सम्बन्धित कुरा छ, 7 स्पिरिट्स अफ गॉड। म तपाईलाई अझै एक दुईवटा रेफरेन्समा डोर्याउँ, किनभने अब त मलाई लाग्छ एसीएफ फ्यामिली त हामी निकै नै अब के भनौं स्ट्रङ कुरा पचाउन सक्ने अथवा
सलिड खाना खान सक्ने भइसक्यौँ। आफ्नो लागि आमेन भन्नु होला। अब दुध मात्र होइन, अब हड्डी खाने लेभलमा आइसक्नु भएको कारणले गर्दा मैले आज अलिकति इन्टेन्स टिचिङ तपाईँलाई गराएँ। म मेरो गिफ्टिङमा अपरेट गर्दैछु अनि मेरो अनोइन्टिङले तपाईँलाई परमेश्वरको वचन अझै खोज्नमा सहायता पुर्याओस् अनि तपाईँलाई परमेश्वरको वचन बुझ्नमा सहायता पुर्याओस् भन्ने मेरो प्रार्थना हो। अलराइट, साली ओपन यूहन्ना 3:34, यूहन्ना 3:34, जॉन 3:34, जॉन 3:34। किनभने जसलाई परमेश्वरले पठाउनु भयो त्यसले परमेश्वरको वाणी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। बिना नाप उहाँले प्रशस्तै दिनुहुन्छ भनिकन बाइबलले भन्छ। अनि 20:21 लाई पनि म पढ्न मान्छु। यूहन्ना 20:21। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीलाई पठाउँदछु। 22। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। पवित्र आत्माले भरिने कुरा हामीलाई थाहा छ। सायद म एकचोटि 14:12 पनि पढौँ तपाईसँग। यूहन्ना 14:12 लेख्नु होला। अनि 14:12 ले के भन्छ भन्दा, साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र ती भन्दा ठूला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। अनि परमेश्वरले हामीलाई, येशू प्रभुले हामीलाई उहाँले भन्दा ठूला काम गर्ने मौका दिनुभएको छ। किनभने उहाँ त सेवाकाई 3.5 वर्ष मात्रै गर्नुभयो, हामीलाई त उहाँले जीवनभरि सेवाकाई गर्ने मौका दिनुभएको छ। जति वर्ष पृथ्वीमा बस्छौँ हामीले प्रभुको काम गर्छौँ अनि प्रभुले भन्नुभयो मैले भन्दा धेरै तिमीले गर्छौ। यो भित्र तपाईँ र मेरो आयुदान पनि लुकेको छ। परमेश्वरले तपाईँ र मलाई पुरा आयु दिन चाहनुहुन्छ। हामीले पुरा स्वस्थ जिएर प्रभुको सेवा गर्नुपर्छ। अनि पवित्र आत्माको 7 आत्माको प्रकटीकरणले भर्यौँ भने त, जसको बारेमा मैले भने तपाईँलाई अर्को हप्ताबाट म व्यापक सिकाउँछु। अनि तपाईँको लागि म सिकाउँदिन मात्रै, तर पवित्र आत्माको 7 वटा प्रकटीकरणको निम्ति तपाईँलाई प्रार्थना पनि गर्छु। अनि तपाईँको जीवनमा परमेश्वरको 7 आत्माले पाइलै पछि काम गरेको देख्नु हुनेछ। सो म तपाईँलाई यति बेला तपाईँ भित्रको बाइबल प्रतिको तपाईँको चाहना अझै एक्साइट गरिराखेको छु, उत्तेजित गर्न खोजिराखेको छु। सायदै म आजको लागि अन्तिम वचन रेफर गर्दैछु, रोमीको किताब 8 अध्यायको 17 पद। रोमीको किताब 8 अध्यायको 17 पदले यसरी भन्छ, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौं भने त हामी उहाँसँगै महिमित पनि हुने छौं। परमेश्वरले हामीलाई उहाँको अभिषेकसँग जोडिएर, ख्रीष्ट भनेको अभिषेक हो, पवित्र आत्माको अभिषेकसँग जोडिएर उहाँले हामीलाई उहाँको उत्तराधिकारी, येशू ख्रीष्टले जस्तै अधिकार पाउने छुट र त्यो वरदान पनि हामीलाई दिनुभएको छ। यसकारणले गर्दा मैले आज तपाईलाई 7 स्पिरिट्स अफ गॉड को बारेमा अध्ययन गराउन मैले सुरु गरेँ। अर्को हप्ता म तपाईलाई द स्पिरिट अफ द लॉर्ड, परमप्रभुको आत्माले के गर्नुहुन्छ र उहाँ आएर हामीलाई कस्तो प्रकारको सहायता गर्नुहुन्छ, कस्तो कन्डिसनमा सहायता गर्नुहुन्छ र कस्तो कस्तो समयमा उहाँ हाम्रो जीवनमा देखा पर्नुहुन्छ,
भन्ने विषयमा तपाईलाई बताउँछु। अनि एट द सेम टाइम तपाईलाई यो पनि जानकारी होस्, बाइबलमा 7 नेगेटिभ स्पिरिटको बारेमा बताएको छ। 7 वटा नकारात्मक आत्माहरू यो कहाँ छ भनेर तपाईलाई म अहिले बाइबलको रेफरेन्स दिदिन, हप्ताभरि खोज्नु होला। अनि यो चाहिँ कम्पिटिसन। अर्को हप्ता मैले बाइबलमा 7 वटा नेगेटिभ स्पिरिट कहाँ छ भनेर भन्ने बित्तिकै जसले हात उठाउनुहुन्छ त्यही फर्स्ट है त। अनि जसले पहिला भन्नुहुन्छ उही फर्स्ट भने जस्तो खोज्नु होला। बाइबलमा 7 वटा नेगेटिभ स्पिरिट, नकारात्मक, ईश्वरको विरुद्धमा रहने संसारमा आज पनि 7 नेगेटिभ स्पिरिट छ। म यो बारेमा तपाईलाई सिकाउँछु। किन हामी कहिलेकाहीँ सफल हुँदैनौँ, किन कहिलेकाहीँ हाम्रो जीवनमा आक्रमण आउँछ, किन हाम्रो जीवनमा वारफेयर बढी बस्छ, किन हाम्रो जीवनमा डर आइबस्छ, रुपियाँ पैसाको घटी कमी आइबस्छ, किन हाम्रो जीवनमा पटक पटक विवादहरू आइबस्छ, किन हामी कहिलेकाहीँ अनप्रोटेक्टेड महसुस गर्छौँ आफैलाई, किन कहिलेकाहीँ हाम्रोमा ब्याकबाइटिङको स्पिरिट आउँछ, किन कहिलेकाहीँ हाम्रो जीवनमा व्यभिचार, एडल्ट्री, एडिक्सन, एक्सिडेन्टहरू घटिबस्छ। यो चाहिँ 7 वटा नेगेटिभ स्पिरिट संसारमा छोडिएको छ। दुष्टले पनि हाम्रो इसाईहरूको विरुद्धमा आक्रमण गर्नको निम्ति। अनि हामी बुझ्दैनौँ कहिलेकाहीँ, खै म प्रार्थना पनि गरिराखेको छु, संगति पनि बसिराखेको छु, भेटी पनि दिइराखेको छु, दशांश पनि दिइराखेको छु, बेला बेला प्रभुको सेवकहरूलाई के अरे कसले भने जस्तो तरकारी खाने पैसा पनि दिइरहेको छु। कतिलाई त्यस्तो लाग्दो रहेछ नि त, पास्टर बारलाई दिएको छ तरकारी खाना दिएको अरे। रङ रङ। पास्टर तपाईको होइन है, पास्टर येशू ख्रीष्टको हो। हरेक सेवकलाई नि परमप्रभुले खुवाउनुहुन्छ। तपाईले कसैलाई दिनु भएको चाहिँ नि परमप्रभुले तपाईलाई नै आशिष होस् भनेर दिन लाउनु भएको है मित्रहरू। त्यसले गर्दाखेरि पास्टरलाई तरकारी खाना दिएको, पास्टरलाई चामल खाना दिएको भन्नेहरूलाई आज गतिलो जवाब छ। त्यसो नभनिकन दिनुहुन्छ भने दिनुहोस्, होइन भने थुपार्नुहोस्। अनि बाइबलले थुपार्नेलाई मूर्ख भनेको छ, आफै जान्नुहोस्। ए मूर्ख, तैँले यतै थुपारे भन्छस्, उतै थुपारे भन्छस्, तर तेरो प्राण अझै चाहिएको छ मलाई भन्ने बित्तिकै उसको जीवन के भयो थाहा छ। बाइबलले संसारमा नथुपार्नु भनेको छ, किरा खियाएर नष्ट के अरे चोर लाग्छ भनेको छ। थाहा नपाई त्यो सम्पत्ति कति बेला सिद्धिएला तपाईँलाई थाहा पनि हुँदैन। तर गनगन गरेर प्रभुको राज्यमा नदिनुहोस्। तर पनि तपाईँले भेटी दिइरहनु भएको छ, दशांश दिइरहनु भएको छ, संगतिमा टाइम पनि दिइरहनु भएको छ, तर किन मेरो जीवनमा असफलता छ, किन हार छ, किन तपाईलाई कोरोना भाइरस भन्ने बित्तिकै लक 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 काम छोड्छ। हेलो साथीहरू, कोरोना भाइरससँग डराउनेहरूले नि अब दानियलको किताबबाट प्रचार नगर्नु है। परमेश्वरले दानियललाई सिंहको खोरबाट बचाउनु भयो, आमेन नभन्नु। स्यालसँग त डराउँदो रहेछ तपाईँ, सिंहको खोरको सिंहको के चर्चा गर्नु अन्त हजुर? यसको मतलब छाडा भएर हिँड्नु भनेको होइन मैले। आमामा 10 वटा जस्तो मास्क लगाएर अस्ति पनि भने नि मैले, दिनमा 50 चोटि 400 रक्सी हातमा लगाएर खानु पो हुँदैन त सुँग्नु त हुन्छ नि भन्दै सेनिटाइजरमा बाहिर राम्रो हेर्नुहोस् त 70% एल्कोहल भनेर इङ्ग्लिसमा पनि लेखेको छ त, नेपालीमा त 70% रक्सी पो हुन्छ त हजुर। तर पनि लाग्छ कहिलेकाहीँ डर हजुर। म त यो प्रचार गर्न सक्ने सही व्यक्ति हो, किनकि कोभिड पेसेन्टको शिरमा हात राखेर प्रार्थना गर्ने व्यक्ति हुँ म। त्यही पनि आइसियु बेडभित्रै गएर मैले तपाईँलाई गवाई दिएको छु।
प्रभुले बिरामीलाई पनि बचाउनु भयो, मलाई पनि बचाउनु भयो। हजुर, यस कारणले गर्दा तर डर लाग्छ, कहिलेकाहीँ आतंकित हुन्छौँ। प्रभु सबै ठिकै छ मेरो जीवनमा, तर पनि किन मलाई व्यभिचारको विचार आइबस्छ, किन मेरो जीवनमा घरिघरि एक्सिडेन्ट भइबस्छ, गरिबी आइबस्छ। 7वटा नेगेटिभ स्पिरिट पनि छ नि त हो संसारमा, हो त्यसले काम गरेको। अब त्यो कहाँ छ, तपाईँले बाइबलमा खोज्नु पर्यो। सबै वक्ताले बताइदियो भने त फेरि विश्वासी अल्छे भयो नि। त्यतिकै पनि आज भोलि एकजना अस्ति पास्टरबाले भन्दै हुनुहुन्थ्यो, जुमले त सजिलो भएको छ अरे कि म जस्तो छुकछुके वक्ता पनि बसेर बोल्नुपर्ने भएको छ। म त एकदम उफ्री बोल्ने व्यक्ति हो नि त। हेर्नुहोस् है, म जस्तो फटफटे वक्ता बसेर बोल्ने भएको छ, बसेर सुन्ने विश्वासी सुतेर सुन्ने भएको छ। अब यहाँ कति भिडियो अफ गर्नेहरू सपना पनि देख्दै हुनुहुन्छ होला, प्रभु जानुन्। कोही त बिचरा काममा हुनुहुन्छ होला, ठिकै छ, आई लभ यु। अमर भाइलाई भनेको होइन, खोलिहाल्नुमा भिडियो भने तपाईँ त एकदम जहिले पनि अलर्ट बस्ने मान्छे है। इन्टरनेसनल डिभोसनदेखि लिएर तपाईँ अनलाइन भ्याएको देखेर म छक्कै पर्छु। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, धेरैलाई तपाईँले संसारभरि आशिष पुऱ्याइराख्नु भएको छ मेरो भाइ। तर जतिजना हुनुहुन्छ नि, बा कोही सुति पनि होइन, अब सिधै भन्नुपर्दा कहिलेकाहीँ मैले पनि त्यसो गरेको छु नि त, त्यही भएर भने क्या त्यो सिस्टमै त्यो आयो क्या। एकचोटि जुममा त त्यसो गर्दिनँ म, युट्युबमा सुन्दै थिएँ, सपनातिर पो वचनहरू कता कता भरे त सुतेछु, वचन अन्छ। जमाना त्यस्तो आछ। त्यसले गर्दाखेरि नातिनु होला तपाईँको जीवनमा यी समस्याहरू देखा परे तापनि परमेश्वरको साथ आत्माले तपाईँलाई अबको दिनमा अनुग्रह गर्नुहुनेछ। नेगेटिभ स्पिरिटलाई जित्नको निम्ति परमेश्वरले अलरेडी 7 स्पिरिट राख्नु भएको छ। अनि यो टिचिङको लागि पुरा प्रिपेयर भएर आउनुहोस् अर्को हप्ता। आज तपाईँले सक्ट हुनुभयो, अचानक एउटा नयाँ टपिक आयो। हजुर सन्तोष छेत्रीले अघि मलाई फोन गर्नुभएको थियो, अनि मैले उहाँलाई भनेको थिएँ, अनि उहाँले एकदमै ज्वाइँ सुरु गर्नुहोस् इन्ट्रोडक्सन। मैले भने आज इन्ट्रोडक्सन मात्रै गर्छु दाजु भनिकन मलाई अनुमति मागेको छु। नडराउनुहोस्, यो झुटो शिक्षा होइन, किनभने मैले तपाईँलाई एक-एकवटा शब्द बाइबलबाट देखाएँ। मैले मेरो गोजीको वर्ड, गोजीको इन्टरप्रिटेसन, गोजीको प्रकाश हालेको छैन कुनै कसले जस्तो। 5 रोटी र 2 माछाको बारेमा एकजनाले भन्नुभएछ नि त। रोटीको बारेमा थाहा छैन, तर परमप्रभुले दिनुभएको प्रकाश अनुसार त्यो दिनको माछा चाहिँ व्हेल माछा नै थियो भन्नु अरे क्या। त्यो चाहिँ गोजीको प्रकाश हो। त्यसले गर्दाखेरि प्रभुले व्हेल माछाबाट खुवाउनु भएको होइन, प्रभुले सानो माछाबाटै वृद्धि गर्नु भएको हो। अनि म तपाईँलाई एउटा कुरो त्यहाँ पनि भनौँ, त्यहाँ पनि 7 स्पिरिट छ। 5 रोटी र 2 माछा भित्र पनि 7 स्पिरिटको अपरेसन छ, किनभने 5 र 2 जोड्दा कति हुन्छ? 7 हुन्छ। 5 रोटी 2 माछा, त्यो भनेको परमेश्वरको वचन भनेको। मैले पहिला पनि भने होला, 5 भनेको सुरुको बाइबल, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पेन्टाटुक, पञ्चग्रन्थ। अनि 2 माछा भनेको पुरानो नियम र नयाँ नियम भनेको। प्रभुले त्यो दिन के भन्नुभएको भने, त मेरो वचनसँग चाहिँ जोडी बसिस् भने तेरो निम्ति 12 डाला उब्रिनेछ भनेको। हप्ताको 7 दिन एक ठाउँमा 7 डाला उब्रेको थियो, अर्कोमा 12 डाला उब्रेको थियो। तेरो जिन्दगी 12 डाला हुन्छ, 12 डाला होइन, किनभने 12 डाला भनेको चाहिँ वर्षको 12 महिना तँलाई प्रशस्त हुन्छ, हप्ताको 7 दिन तँलाई प्रशस्त हुन्छ भनेको। तर त्यो 7सँग जोडिनु चाहिँ जरुरी छ। 5 रोटी 2 माछा = 7 भनेको चाहिँ परमेश्वरको वचनसँग जोडिन जरुरी छ। म यति बेला तपाईँको लागि 42 मिनट 54 सेकेन्ड बोल्दै गर्दा मलाई लाग्छ अब मैले अन्त गर्नुपर्छ। प्रार्थना गर्न चाहन्छु तपाईँको जीवनमा आजदेखि नै परमप्रभुको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, शक्तिको आत्मा, ज्ञानको आत्मा र परमप्रभुको भएको आत्माले काम गर्न सुरु गर्नुभएको छ। ओपन हार्टले परमप्रभुको साथ आत्मालाई तपाईँले वेलकम गर्नु होला, ताकि दुष्टले तपाईँको विरुद्धमा छेडेको 7वटा नकारात्मक स्पिरिटको विरुद्धमा तपाईँ उभिन सक्ने भएको